अति आदरणीय सिक्किमे जनसमुदाय हार्दिक अभिवादन रातको यो समयमा विशेष अहिले अति नै जल्दो बल्दो बनेको दुईवटा विषयमा संवाद गर्न हामीलाई बाध्य बनेको छ र यो अति नै जल्दो बल्दो दुईवटा विषय सिक्किमको जनतासँग सोझै सरोकार राख्ने भएकोले गर्दा अनि विगत वर्तमान र भविष्यसम्मको निम्ति सिक्किमे जनतासँग सम्बन्धित भएकोले गर्दा यसमा सरकारको स्ट्यान्ड के भन्ने कुरा अनि जनतालाई एउटा जागरुकता पनि दिनपर्ने कुराहरू सम्बन्धी यो भिडियो जारी गरिरहेका छौँ विशेष दिल्ली सरकारले जारी गरेको एउटा विशेष एड्भर्टिजमेन्ट जसमा सिभिल डिफेन्सको निम्ति स्वयंसेवकहरूको भर्ती विषयमा सिक्किमलाई भुटान र नेपालसँगै देशदेखि बाहिर अन्य देशको पङ्क्तिमा राखेर एउटा विवाद सिर्जना गरेको छ अनि अर्को आज सिक्किमको पहिलो कोरोना भाइरसको पोजिटिभ केस आएको छ यो दुवैवटा कुरामा यहाँहरू समक्ष संवाद गर्न चाहन्छौँ र पहिलोमा जुन दिल्ली सरकारले एउटा एड्भर्टिजमेन्ट पेपरमा जारी गरेको छ यो अति नै आपत्तिजनक र यो देश र रा राज्यको जुन एउटा सङ्घीयता छ र देशको जुन संविधान छ अनि सिक्किम उन्नाइस सय पचहत्तर सालमै जुन हामी भारतको अभिन्न अङ्ग बनेका छौँ यो माथि नै प्रश्न चिन्ह उठाउने खालको भएको कारणले गर्दा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोलेउजीले यो माथि आफ्नो कडा स्ट्यान्ड राख्नुभएको छ यसको जोरदार खण्डन गर्नुभएको छ अनि खण्डन मात्र होइन सिक्किम सरकारको मुख्यमन्त्री महोदयको आदेशमा चिफ सेक्रेटरीले दिल्लीको चिफ सेक्रेटरीलाई पनि पत्रचार तत्काल गरिएको छ अनि त्यसको कपी देशको अन्य अथोरिटीहरूलाई पनि पठाइएको छ अनि सम्माननीय मुख्यमन्त्री महोदयले यसको घोर भत्सना गर्दै र दिल्ली सरकारले यसको जाँच गरेर दोषीलाई उचित कारवाही गर्नुपर्ने माग पनि उहाँले राख्नुभएको छ र रा सिक्किम सरकारको यो कडा स्ट्यान्डलाई मानिलिँदै भर्खरै दिल्ली सरकारको माननीय मुख्यमन्त्री श्री अरविन्द केज केजरीवालले यो एडभर्टिजमेन्टलाई विड्र लिनुभएको छ अनि उहाँले एउटा रिग्रेट पनि राख्नुभएको छ र यो एरर भए एरर पनि एउटा टोलरेट गर्न नसकिने गल्ती हो र यसमा कारवाही गरिनेछ भनेर उहाँले आश्वासन दिनुभएको थियो र त्यसको केही क्षण बादमै दिल्लीको उपराज्यपालले लेफ्टिनेन्ट गभर्नर गभर्नरले एकजना सिनियर अफिसर्समाथि कारवाही गर्दै सस्पेन्ड गरिएको उहाँले जनाउनु भएको छ र यो कुराले आज सिक्किमे जनतालाई केही राहत दिएको छ र हामी सिक्किमे जनतालाई अनि सम्पूर्ण देशलाई भन्न चाहन्छौँ हामी चाहिँ हाम्रो भूमिसँगै भारतको प्रजातन्त्रमा र भारतको मानचित्रमा मिसिएका हौँ हामी खाँटी भारतीयहरू हौँ र हामीले देशको अन्य भागबाट पनि भारतीय हुनुको नातामा त्यही सम्मान त्यही हक र त्यही इज्जतको अनि त्यही अधिकारको हामी अपेक्षा गर्छौँ जो हामी भारतीय हुनुको हाम्रो अधिकार पनि हो र कहिलेकाहीँ यस्ता खालका घटना घट्नुले गर्दाखेरि देशको विशेष पूर्वोत्तर भागहरूमा धेरै गलत सन्देशहरू जाने गर्छ र भविष्यमा यसले देशमा एउटा खतरा उत्पन्न गराउने मौका पाउन सक्छ यसर्थ म देशको सबै सबै निकायहरूलाई यस्ता खालका गल्तीहरू अन्जानमा होस् या जानेर होस् पटक्कै नगर्ने यदि गल्ती भएको छ भने त्यस्ता गल्ती गर्नेहरूलाई सक्तभन्दा सक्त, सक्त कारवाही गर्ने यहाँबाट हामी बिन्ती गर्न चाहन्छौँ हामी सिक्किम भारतको नागरिक हौँ र हामी भारतीय हुनुमाथि यदि कसैले प्रश्न चिह्न गर्छ भने त्यो हाम्रो सहनदेखि बाहिर हुने कुरा पनि हामी बताउन चाहन्छौँ र म समस्त सिक्किमका जनताको तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सबै सबै कार्यकर्ताको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु उहाँले यति चाँडो कडा स्टेप चाल्नु भएको कारणले गर्दाखेरि यो सिक्किमको सम्मान आज अझै आज बढेर गएको छ र भविष्यमा पनि यदि सिक्किमको जनताको सम्मान र नागरिकतामाथि प्रश्न चिह्न उठ्ने खालको कुनै कसैले पनि यस्तो खालको कामहरू गर्छ भने त्यसको सक्त विरोध हामी गर्न चाहन चाहन्छौँ हामी भारतीय हौँ हामी भारत सरकारको साथमा छौँ भारतको सुरक्षा हाम्रो परम कर्तव्य हो यो कुरामा हामी देशलाई पनि अवगत गराउन चाहन्छौँ अनि अर्को कुरा जुन यो आज फर्स्ट केस कोरोना भाइरसको सिक्किममा डिटेक्ट भएको छ र यो बडो दुःखलाग्दो कुरो भएको छ तर दुःखलाग्दो कुरा भए तापनि यो आति अतासिने यो हतास हुने समय होइन यो संयमित भएर अझ आफ्नोमा एउटा विल पावरलाई स्ट्रङ गरेर अगाडि बढ्ने एका अर्काको सहयोगी बनेर काम गर्ने समय आएको छ र अघि नै हेल्थ डिपार्टमेन्टको बुलेटिनमा प्रेस कन्फरेन्समा तपाईँले सुनिरहनु भएको छ कि साउथ सिक्किम निवासी एकजना पच्चिस वर्षीय युवक जो दिल्लीबाट सत्र तारिक बसमा चढेर उन्नाइस तारिक सिक्किम आइपुग्नु भएको थियो अनि उहाँलाई रामङलाको क्वारेन्टाइन सेन्टरमा राखिएको थियो उहाँलाई केही सिम्टमहरू आएपछि उहाँको टेस्ट गरिएको थियो र आज त्यो टेस्ट पोजिटिभ आएको छ यो एउटा हाम्रो लागि दुःखद कुरो हो तर यसले हामीलाई एउटा अब शिक्षा दिएको छ कि हामीले नअत्ताली अझ होसियार भएर काम गर्नुपर्नेछ र सिक्किम सरकार अनि जनता मिलेर आजको दिनसम्म सिक्किममा कोरोना भाइरस रोक्नमा हामीले सफल बनेका थियौँ र मैले योभन्दा अगाडि पनि भिडियोहरूमा जारी गरेका थियौँ कि जो हाम्रो बाहिर स्ट्यान्डर्ड भएर बस्नुभएका विद्यार्थी अथवा कोही सर्भिस सेक्टरमा रहेकाहरू हुनुहुन्छ उहाँलाई सिक्किम ल्याउने जिम्मेवारी सिक्किम सरकारको हो त्यो हामी निभाउँछौँ र हामी हतार नगरी बिस्तारै बिस्तारै उहाँलाई ल्याउने ल्याउनेछौँ र उहाँहरू पनि सिक्किम आउँदा चाहे बसबाट आउनुहुन्छ चाहे ट्रेनबाट आउनुहुन्छ तपाईँहरू बडो होसियारीसँग आउनुपर्छ अहिलेसम्म त तपाईँहरू आफ्नो आफ्नो कोठामा आफै होम क्वारेन्टाइन भएर सुरक्षित रहनु भएको छ तर यो ट्राभलिङको टाइममा तपाईँहरू बडो रिस्की जोनबाट भएर आउनुहुन्छ त्यति बेला तपाईँहरू जोगिनुपर्छ भनेर हामीले भिडियो सन्देश जारी गरेका थियौँ अनि त्यही अनुसार उहाँहरू जोगिएर आउने पनि कोसिस गर्नुभयो तर धेरैजना रेड जोन पार गर्दै आउनुपर्ने भएकोले गर्दा जोगिन्दा जोगिँदै पनि हाम्रो एकजना भाइलाई यो भाइरसको चपेटमा आउनुभएको छ र हामी ईश्वरसँग कामना गर्छौँ उहाँलाई झट्टै यो भाइरसबाट मुक्त होस् र अहिले उहाँको ट्रिटमेन्ट एसटिएनएम अस्प अस्पतालमा अति नै राम्रो प्रकारले चलिरहेको छ आज देशको सबैभन्दा ठुलो अस्पतालमा जुन दबाईहरू गरिन्छ त्यही दबाई यहाँ गरिनेछ र उहाँले स्वास्थ्य लाभ गर्नुहुनेछ भनेर हामी पूर्ण रूपले विश्वस्त छौँ र अब सिक्किमदेखि बाहिर अहिलेसम्म बाहिरबाट तिन हजारजनाभन्दा बेसी आइसकेको छ कोही बसबाट कोही ट्रेनबाट र अहिले पनि एउटा दिल्लीबाट ट्रेन आउँदैछ त्यो लगभग आठ सौ पचासजना छ त्यो ट्रेनमा र त्यो ट्रेन अहिले अन द वे छ भोलि आठ नौ बजी एनजेपी आइपुग्नेछ र त्यो ट्रेनमा दिल्लीका मध्य प्रदेशका चण्डीगढका हिमाचल प्रदेशका उत्तर प्रदेशका उत्तरखण्डका अनि पन्जाबका यो ठाउँमा रहेका हाम्रा विद्यार्थी अनि काम गर्न गएकाहरू लगभग आठ सौ पचासभन्दा बेसी भएको छ भोलि आइपुग्नु हुनेछ र अब सिक्किम अझै सचेत भएर अगाडि बढ्नु पर्ने अवस्था आइपुगेको छ र यो भिडियो जो सिक्किमदेखि बाहिर हुनुहुन्छ भोलि पर्सि कुनै दिन सिक्किम आउने तपाईँहरूको चाँजो मिल्नेछ चा। तपाईँहरू अझै सतर्क भएर अझै होसियारी भएर तपाईँहरू सिक्किम आउनुपर्नेछ यो सन्देश म तपाईँहरूलाई दिन चाहन्छु यो अतालिने समय होइन यो कसैले कसैलाई दोषारोपण गराउने समय पनि होइन तर हामी अहिले एकाअर्काको सहयोगी बनेर एकाअर्काको जीवन रक्षाको निम्ति आफैले आफैलाई समर्पित गर्ने समय हो र एसटिनिएमको जो अस्पतालको डक्टरहरू हुनुहुन्छ जो मेडिकल स्टाफ हुनुहुन्छ यस घरि उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ त्यो बिमारीलाई मान्छेले नै ट्रिटमेन्ट दिनुपर्छ रोबोटले ट्रिटमेन्ट दिएर दे हुँदैन त्यहाँ हाम्रो डक्टरहरूले हाम्रो नर्सेसहरूले यो कोरोना भाइरसले आज इफेक्टेड भएको इन्फेक्टेड भएको हाम्रो भाइलाई ट्रिटमेन्ट दिइरहनु भएको छ उहाँलाई पनि भगवान्ले ईश्वरले परमेश्वरले सुरक्षित राखुन् भनेर हामी कामना गर्छौँ उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौँ र अर्को चाहिँ बडो एउटा दु कुरा अहिले फेसबुकमा यदि तपाईँहरूले हेर्नुभयो भने केही फेक आइडीहरूले यो एकजना कोरोना भाइरस लागेको व्यक्तिलाई आज ठुलो इस्यु बनाएर सरकारलाई गाली गर्ने पर्सनल एट्याक गर्ने कामहरू गरिरहेको छ आज यो कसैलाई पोलिटिकलाइज गरेर गाली गर्ने यो समय होइन यो त हात हात मिलाएर हामी यो कोरोना भाइरसबाट मुक्त मुक्त हुनुपर्ने समय हो आज यदि कोही रियल आइडीमा आएर बहस गर्छ भने त्यो बहस स्वागत योग्य हुनेछ तर आज रियल आइडीमा नआएर फेक आइडीमा आएर यो सामाजिक एउटा जुन हाम्रो एउटा वातावरण छ त्यसलाई दूषित गर्ने कोसिस केही व्यक्तिहरूले गरिरहेको छ त्यसको हामी खण्डन गर्छौँ अनि यो फेक आइडी जसले चलाइरहेको छ उनीहरूलाई ईश्वरले सद्बुद्धि दिउन् र यति बेला कसैलाई पर्सनल एट्याक गर्ने राजनीतिक रोकी रोकि से सेक्ने होइन तर सिक्किमलाई कसरी कोरोना भाइरस मुक्त राख्न सक्छौँ भन्ने विषयमा सबैले जोड दिउन् भन्ने हामी अपिल गर्छौँ राजनीति गर्ने समय भविष्यमा आउनेछ त्यस समय तपाईँहरू प्रजातन्त्रमा खुल्ला मञ्चमा आएर सरकारको विरोध गर्नु सक्नुहुनेछ तर अहिले त कमसेको पनि यो स्थितिमा हामी राजनीति नगरेर रा, राज्यको सुरक्षा गरौँ देशको सुरक्षा गर गरौँ भन्ने अपिल यहाँहरू समक्ष हामी चा। राख्न चाहन्छौँ चा। अन्तमा फेरि सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै आफ्नो फेसबुक पेजमा सन्देश दिइसक्नु भएको छ कि यो आतिने समय होइन यो संयमित भएर आफैले आफैलाई एउटा अनुशासनमा राखेर रा अघि बढ्नुपर्ने समय हो र आउनेवाला दिनमा स्थितिलाई हेरेर सिक्किममा लकडाउन लगाउनु पर्ने हो नपर्ने हो।, हो या होइन भन्ने विषयमा पा सरकारले क्याबिनेटले निश्चय रूपले डिसिसन लिनेछ र भोलिको दिनमा सिक्किम फेरि एकपल्ट पूर्ण रूपले लकडाउन गर्नुपर्ने अवस्था आइपुग्यो भने पनि सम्पूर्ण जनता सम्पूर्ण सिक्किममा रहने सिक्किमवासीहरू सबै सबै यसको निम्ति पनि मेन्टल्ली मानसिक रूपले अहिलेदेखि नै तयारी रहनुपर्ने तर फेरि पनि म भन्न चाहन्छु अतालिएर होइन तर आफैले आफैलाई संयमित राखेर भोलि हुन सक्ने जस्तै परिस्थितिको निम्ति पनि आफैले आफैलाई तयारी राख्नुपर्ने छ भन्ने म यहाँहरू समक्ष सन्देश राख्न चाहन्छु अन्तमा आउनुहोस् सिक्किमलाई सुरक्षित राखौँ सिक्किमको विशेष गरेर गरिब तब्का मानिसहरूको सेवामा जति सक्छ हामी अगाडि बढौँ सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै सन्देश दिनुभएको छ इच वान हेल्प वान भनेर आफूभन्दा कमजोर शारीरिक शक्तिमा कमजोर आर्थिक रूपले कम कमजोर कुनै पनि रूपले सामाजिक रूपले कमजोरहरूलाई यो समय हामी सहयोग गरौँ ताकि उनीहरू यो महामारीको समयमा घरमा सौदापात बिना अथवा दबाई पानी बिना उनीहरू बस्न नपरोस् उनीहरू बिमारी भएर हस्पिटल जानु नसक्ने अवस्थामा अथवा सानो नानीहरू होला धेरै गरिबहरूको दुधे बालकहरू होला उनीहरूलाई खाना दिनु नसक्ने अवस्थामा कुनै गरिब घर गर बस्न नपरोस् हुन त सिक्किममा यो अवस्था नआउला तर पनि यस्तो खालको भयो भने उनीहरूभन्दा अलिक हुने खानेहरू चाहिँ जहिले पनि अगाडि आएर सहयोग गरौँ सरकारले पनि यो सहयोग पूर्ण रूपले गरिरहेको छ भन्ने यहाँहरूलाई सन्देश दिँदै यो भिडियो सन्देश यहीँ अन्त गर्न चाहन्छु धन्यवाद